श्वास लिने श्वास फेर्ने ध्यानको आवाज मनलाई बनाउँछ स्थिर र उल्लास। योग आसनमा शरीर हुन्छ फुर्तिलो, आत्मा हुन्छ शुद्ध, जीवन हुन्छ उज्यालो। नमस्कार। अब हामी दोस्रो पार्टमा वार्मअपमा जान्छौँ। जब हामीले शरीर तताउँछौँ अनि मात्र हामी विभिन्न आसनमा जान सक्छौँ। त्यही कारणले गर्दाखेरि हामीले शरीरलाई तताउनको लागि कुनै पनि म्युजिक भजन लगाएर हामी यौगिक जगिङ गर्न सक्छौँ। यसमा सावधान हुनुपर्ने पाठेघरको समस्या, ढाडको समस्या, घुँडाको समस्या, मुटुको समस्या, प्रेसर हाई छ भने धेरै उफ्रिनु हुँदैन। आफ्नो शरीरको अवस्था हेरेर वार्मअप गर्न सक्छौँ। अब हामी बिस्तारै बिस्तारै अब यो वार्मअपमा जुट्छौँ। आउनुहोस् अब हामी सँगै गरौँ। आउनुहोस् अब बिस्तारै बिस्तारै हामी शरीरलाई वार्मअपमा लैजाँदैछौँ। मुखलाई बन्द गर्छौँ। कम्मरको भागलाई चलाउँछौँ। नाकबाट श्वास प्रश्वास लिँदै हातलाई माथि लगेर कम्मरको भागलाई चलाउँदै थोरै जम्प गर्दै जान्छौँ। अब फेरि बढाउँछौँ। कुर्कुच्चाले पछाडिको हिपको भागमा टच गर्ने गरेर हातलाई माथि। एकदमै ढाड दुख्छ, घुँडा दुख्छ भने धेरै नउफ्रिनु होला। यो पनि बिस्तारै गर्न सक्छौँ। तर शरीरको अवस्था बलियो खालको छ, सबै गर्न सक्नुहुन्छ भने यसलाई फास्टमा पनि गर्न सक्छौँ। कम्मरको भागलाई खुट्टा जोडेर हातलाई माथि, बिचमा, थोरै तल गर्दै स्टेपहरू चेन्ज गर्न सक्छौँ। खुट्टालाई अगाडि पछाडि, साइड साइडमा खुट्टा हातलाई वन, टू, थ्री, फोर गर्दै हातलाई तल लगेर कुइनोले घुँडा छुन्छौँ। यो वार्मअपहरूले पेटहरू बढ्न दिँदैन। शरीरको अवस्था हेरेर यसलाई फास्ट गर्न पनि सक्छौँ। गर्दनको भागमा राखेर बराबर 6 चोटि 10 चोटिसम्म गर्न सक्छौँ। क्रस गर्छौँ। 1 2 3 4 गर्दै यो सबै एक्सर्साइजहरू पेटको लागि पनि त्यति नै इम्पोर्टेन्ट रहेको छ। शरीरलाई बिस्तारै बिस्तारै हल्लाउँछौँ। बिस्तारै जम्प गर्दै क्रस गर्छौँ। पछाडिको हातलाई हेर्छौँ। दाहिने घुँडा देब्रे कुइनो जोड्छौँ। यसले भित्री अर्गान्सहरूलाई पनि एकदमै सहयोग पुर्याउँछ। मेन त पेट बढ्न दिँदैन। दायाँ बायाँ बराबर गर्छौँ। त्यसपछि पैतालाले हामी भुइँलाई अलिकति जोडले भुइँमा हान्छौँ। कम्मरमा हात राख्दै हातलाई माथि लगेर क्रस गर्दै श्वास लिँदै छोड्दै। जब हात ओपन गर्छौँ श्वास लिन्छौँ, क्लोज गर्दा श्वास छोड्छौँ। खुट्टालाई क्रस गरेका छौँ। चेस्ट ओपन गर्दा फुल ब्रिथ इन, क्लोज गर्दा फुल ब्रिथ आउट। वार्मअप गर्दा गर्दै आफूलाई थाकेको जस्तो, गाह्रो जस्तो भयो भने हामीले
रिल्याक्सेसनमा गइहाल्छौँ। माथि जाँदा श्वास लिने, तल हात झार्दा श्वास छोड्ने। ब्रेथ इन, ब्रेथ आउट, ब्रेथ इन, ब्रेथ आउट। श्वास प्रश्वासको प्रक्रिया सँगसँगै हामीले वार्मअपलाई जोडिरहेका छौँ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। माथि हात गर्दा श्वास लिने, तल आउँदा छोड्ने। हामीले यो 15-16 पटकसम्म 1 राउन्ड 2 राउन्डसम्म गर्न सक्छौँ आफ्नो शरीरको अवस्था हेरेर। क्ल्याप थेरापी, जोडले हामीले ताली बजाउँछौँ। दुवै हातलाई अकुपेसर पोइन्टहरू एक्टिभ गर्नको लागि म्युजिक सँगसँगै हामी क्ल्याप थेरापीमा जान्छौँ। अगाडि, दायाँ, बायाँ, पछाडि, माथि मजाले ताली बजाउँछौँ। फास्टमा खुट्टा र क्ल्याप सँगसँगै हामी ताली सँगसँगै बजाउँछौँ। बिस्तारै क्रस गर्दै श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। यसलाई चाहिँ ताण्डव डान्स भन्छौँ। ताण्डव नृत्य शिवजी नाच्ने स्टाइलले। घुँडाको समस्या, ढाडको समस्या हुनेले चाहिँ यो नगर्नु होला। अरू नर्मल व्यक्तिहरूले चाहिँ सबैले गर्न मिल्छ। बिस्तारै बिस्तारै घुम्दै यसमा फास्ट गर्दै खुट्टालाई छिटो छिटो चलाउँछौँ। शरीरहरूमा कम्पन पैदा गर्छौँ। रिल्याक्स गर्दै एक्सन पछि रिल्याक्सेसन एकदमै इम्पोर्टेन्ट हुन्छ। हामी म्युजिकको तालमा वार्मअप गरिसकेका छौँ। देब्रे हातलाई आफ्नो नाभि स्थानमा राखौँ। दाहिने हातलाई मुटुको धड्कनमाथि राखौँ। एकैछिन बन्द गरौँ, आँखा बन्द गरौँ। गहिरो लामो श्वास लिँदै छोड्दै। एक्सन पछि रिल्याक्सेसन एकदमै इम्पोर्टेन्ट हुन्छ। मुटुको धड्कन बढ्दा बढ्दै श्वास प्रश्वास बढिरहेको बेलामा हामी अर्को आसनमा जाँदैनौँ। त्यसलाई बिस्तारै फिल गर्छौँ। भित्री अर्गान्सहरूलाई हेर्छौँ। हामीले देखेको यो बाहिरको शरीर मात्र हाम्रो शरीर होइन। हामीसँग यति बहुमूल्य चिजहरू, मुटु छ, कलेजो छ, फोक्सो छ र त हामी छौँ एकदमै प्रसन्न भावका साथ। डीप ब्रेथ इन, डीप ब्रेथ आउट। फेसलाई एकदमै रिल्याक्सेसन मोडमा राख्छौँ। दुवै हातलाई रगड्दै फेसमा स्पर्श गर्दै रिल्याक्स गर्छौँ। हामीले वार्मअप सकिसकेका छौँ। अब हामी शरीर तातिसकेपछि सूर्य नमस्कार गर्न गइरहेका छौँ। आउनु सबैजना सूर्य नमस्कारको लागि तयारी भयौँ। एकैछिन आँखा बन्द गरेर उदाउँदै गरेको सूर्यलाई स्मरण गर्दै सूर्यले जस्तै यो धरतीमा ओज तेज प्रकाश छर्न सक्नु भनेर एकदम भित्री प्रण गर्दै मेरो जन्म यो धरतीको लागि आवश्यकता थियो, कुनै संयोग थिएन भन्दै हामी सूर्य नमस्कारमा जुटौँ। सूर्य नमस्कार गर्दा सबैभन्दा अघिल्लो स्थानमा हामी उभिन्छौँ। फुल ब्रेथ इन, नमस्ते मुद्रामा छौँ। श्वास लिँदै पछाडि जान्छौँ। श्वास छोड्दै हिपलाई एकदमै पछाडि लाँदै बिस्तारै श्वास छोड्दै छोड्दै जति सकिन्छ तल झुक्छौँ। दाहिने खुट्टा अगाडि, देब्रे खुट्टा पछाडि, हेराइ माथि। अगाडिको खुट्टा 90 डिग्रीमा हुनुपर्छ, अगाडि झुक्न हुँदैन। दुवै खुट्टा पछाडि पर्वतासनमा। पुरै श्वास छोड्दै अष्टाङ्ग नमन। यसमा श्वास प्रश्वास नर्मल अवस्थामा हुन्छ।
फुल ब्रिथ इन, पुरै श्वास लिएर माथि हेर्छौँ, पुरै श्वास छोड्छौँ, देब्रे खुट्टालाई अगाडि लिएर आउँछौँ, देब्रे खुट्टालाई पनि 90 डिग्रीमा राखेर हेराइ माथि, श्वास छोड्दै हामी जति छुन सक्छौँ छुन्छौँ, श्वास लिँदै श्वास छोड्दै। सबैभन्दा पहिला हामीले विधि जान्नु एकदमै इम्पोर्टेन्ट रहेको छ। सूर्य नमस्कारमा 12वटा आसन र 12वटा मन्त्र पनि रहेको हुन्छ। हामीले मन्त्र उच्चारण सँगसँगै आसन सँगसँगै पनि सूर्य नमस्कार गर्न सक्छौँ मनै बनेर। 1 प्रणाम आसन, ओम मित्राय नमः। हस्त उत्थान आसन, ओम रवये नमः। पादहस्त आसन, ओम सूर्याय नमः। अश्व सञ्चालन आसन, ओम भानवे नमः। पर्वतासन, ओम खगाय नमः। अष्टाङ्ग नमन आसन, ओम पुष्णे नमः। भुजङ्ग आसन, ओम हिरण्यगर्भाय नमः। पर्वतासन, ओम मरिचय नमः। अश्व सञ्चालन आसन, ओम आदित्याय नमः। पादहस्तासन, ओम सावित्रे नमः। हस्त उत्थानासन, ओम अर्काय नमः। प्रणाम आसन, ओम भास्कराय नमः। हामी फेरि गर्न गइरहेका छौँ 14 नम्बरको सूर्य नमस्कार। नमस्ते मुद्रा, श्वास लिँदै श्वास छोड्दै हिपलाई पछाडि धकाल्छौँ, छातीलाई अगाडि लिएर आउँदै बिस्तारै झुक्छौँ। दाहिने खुट्टा अगाडि, देब्रे पछाडि। यसमा पुरै श्वास लिँदै हातलाई माथि लग्छौँ। यो 14 स्टेप भएको सूर्य नमस्कार गरेका छौँ। दोस्रो पटक पर्वतासन, घुँडा टेक्छौँ, हात चिउडो छाती। नर्मल श्वास प्रश्वासमा पुरै श्वास लिँदै माथि हेर्छौँ, पुरै श्वास छोड्दै शिरलाई तल, देब्रे खुट्टा अगाडि 90 डिग्रीमा राख्छौँ, हेराइ माथि। यसमा पनि अब श्वास लिँदै हामीले दुवै हातलाई माथि गर्छौँ, चेस्टलाई जति सक्दो ओपन गर्छौँ, हेराइ माथि, श्वास छोड्दै शिरले जति जान्छ जबरजस्ती गर्नु हुँदैन, बिस्तारै बिस्तारै कुर्कुचामा हात राखेर पनि टाउकोले घुँडा छुने कोसिस गर्छौँ। हामी डाइरेक्ट उठ्न पनि सक्छौँ, तर अलिकति उमेर पुगेकोहरू चाहिँ डाइरेक्ट उठ्नभन्दा पनि थोरै घुँडा खुम्च्याएर उठ्न सक्छौँ। हामीले 1 राउन्ड पुरा गरेका छौँ। फेरि हामी दोस्रो राउन्डमा जान्छौँ। यसलाई जतिचोटि गर्न सकिन्छ, तर शरीरको अवस्था हेरेर। 1 नर्मल श्वास प्रश्वास, श्वास लिँदै 2, श्वास छोड्दै 3, देब्रे खुट्टा अगाडि, दाहिने पछाडि, 4, पुरै हातलाई माथि लान्छौँ, 5, श्वास लिँदै, 6, 7 मा पुरै शिरलाई तल झुकाउँछौँ, अष्टाङ्ग नमन 8, श्वास लिँदै 9, श्वास छोड्दै पर्वतासन 10, अर्को खुट्टालाई लिएर आउँछौँ, 11 हेराइ अगाडि, श्वास लिँदै अब दुवै हातलाई माथि लग्छौँ, 12 नम्बर, श्वास छोड्दै 13 नम्बरमा शिरलाई खुँडामा जोड्ने कोसिस गर्छौँ, श्वास लिँदै
श्वास छोड्दै यसलाई पनि आफ्नो शरीरको अवस्था हेरेर बढाउन सक्नुहुन्छ। होइन भने 2 राउन्ड गर्दा पनि हुन्छ। रिल्याक्स गरौँ। सूर्य नमस्कार सबैको लागि हुन्छ, तर ढाड दुख्नेहरूले कसरी सूर्य नमस्कार गर्ने त? आउनु, मैले आज 3 स्टेप सिकाएको छु। ढाड दुख्नेहरूको लागि यो ब्याक पेनको लागि एकदमै होसियार भएर सूर्य नमस्कार गर्नुपर्छ। अरू पोजमा सेम भए पनि हामी ढाड दुख्नेको लागि सूर्य नमस्कार गर्न गइरहेका छौँ। नमस्ते मुद्रा। श्वास लिँदै श्वास छोड्दै। ढाड दुख्नेहरूले चाहिँ झुक्न पाइँदैन, शिरलाई अगाडि झुकाउनै पाइँदैन, बसिहाल्छौँ। अरू पोज चाहिँ सेम नै छ। श्वास लिँदै दुवै हातलाई माथि, श्वास छोड्दै हामीले शिरलाई अगाडि नझुकाइकन स्ट्रेट हेर्छौँ। ढाड दुख्नेहरूको लागि चाहिँ विशेष यो सूर्य नमस्कार। घुँडा, छाती, चिउँडो, चिन सँगै टेक्छौँ। श्वास लिँदै भुजङ्ग आसनमा। अब हामी शिरलाई नझुकाइकन अगाडि हेर्छौँ। अर्को खुट्टा अगाडि लिएर आउँछौँ। श्वास लिँदै दुवै हात माथि, अर्को खुट्टा पनि अगाडि लिएर आउँछौँ। बस्छौँ अनि श्वास लिँदै श्वास प्रश्वासको तालमा बिस्तारै उठेर पछाडि जान्छौँ। श्वास छोड्दै नमस्ते। रिल्याक्स गरौँ। फेरि 1 राउन्ड दायाँ र बायाँ बराबर गर्छौँ। 1, श्वास लिँदै 2। पछाडि जाँदा हर्नियाको समस्या भएको, अपरेसन गरेकोहरू चाहिँ जान मिल्दैन। ढाड दुख्नेहरू चाहिँ थचक्क यसरी बस्छौँ। अर्को खुट्टा पछाडि लग्छौँ। यत्तिकैमा पनि गर्न सक्छौँ, दुवै हात माथि लगेर पनि गर्न सक्छौँ। अर्को खुट्टा पछाडि, तर हेराइ अगाडि छ। हामीले शिरलाई झुकाएका छैनौँ, मेरुदण्डको नसाहरूलाई तल झुकाएका छैनौँ, गर्दनको भागलाई झुकाएका छैनौँ। अरू पोज चाहिँ सबै सूर्य नमस्कारको एउटै छ। श्वास लिँदै अगाडि हेर्छौँ। अर्को खुट्टा अगाडि लिएर आउँछौँ। पुरै श्वास लिन्छौँ। श्वास छोड्दै थचक्क बस्छौँ। यो चाहिँ विशेष ढाड दुख्नेहरूले चाहिँ एकदमै याद गरेर सूर्य नमस्कार गरिदिनु भयो भने एकदमै फाइदा हुन्छ। हामीले 3 स्टेपको सूर्य नमस्कार गरिसकेका छौँ। हजुरहरूले यसलाई आफ्नो शरीरको अवस्था हेरेर 4 चोटि, 6 चोटि, 8 चोटि जति पनि गर्न सकिन्छ। आज हामीले वार्मअपका साथसाथै सूर्य नमस्कारलाई कम्प्लिट गरेका छौँ। अर्को सेसनमा अन्य आसनहरू लिएर आउँछौँ। प्रतीक्षा गर्नुहोला। थ्याङ्क यू।